हेटौडा अनलाइन टिभी हेटौडा अनलाइन टिभी र हेटौडा अनलाइन टिभीमा हामी नयाँ नयाँ अनि ताजा ताजा गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गर्छौँ र आज यहाँहरूमाझ हामी नयाँ नयाँ प्रतिभा खोज्दै आउने क्रममा आज मकवानपुर जिल्लाको आमभन्ज्याङ वडा नम्बर 6 निवासी रामशरण तिवारीको घरमा आइपुगेका छौँ र रामशरण तिवारी पातबाट बाजा बजाउनुहुन्छ, पैसाबाट पैसाको नोटबाट बाजा बजाउनुहुन्छ र उहाँको प्रतिभा देखाउनको लागि आज हामी उहाँको निवास मकवानपुर गढी गाउँपालिका वडा नम्बर 6 आमभन्ज्याङमा आइपुगेका छौँ र उहाँको रिपोर्ट प्रस्तुत गर्नुभन्दा पहिला तपाईँले हिट हेटौडा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुपर्नेछ, लाइक सेयर गर्नुपर्नेछ र यहाँलाई हामीले देखाइरहेका छौँ रामशरण तिवारी जसले पातबाट बाजा बजाउनुहुन्छ र पैसाको नोटबाट पनि बाजा बजाउनुहुन्छ, भनौँ सङ्गीत सिर्जना गर्नुहुन्छ। रामशरण तिवारीले नेपाली लोकबाजा सङ्ग्रहालयको आयोजनामा 2067 सालमा भएको पालुवा महोत्सव तथा पालुवा प्रतियोगितामा देशैभरिका 25 प्रतियोगीलाई पछाडि पार्दै प्रथम स्थान पनि हासिल गर्नुभएको थियो र उहाँले आफूले यो बाजा चाहिँ सानै उमेरदेखि बजाउँदै आएको पनि हामीलाई जानकारी दिनुभएको छ। आज हामी हिट हेटौडा अनलाइन टिभीमा उही पातबाट बाजा बजाउने, पैसाको नोट बाट बाजा बजाउने रामशरण तिवारी जसले सङ्गीत सिर्जना गरिरहनु भएको छ उहाँको प्रतिभा यहाँहरूमाझ हामी देखाउँदैछौँ र रामशरण तिवारीको घरमा हामी आइपुगेका छौँ र उहाँ पातबाट बाजा बजाउनुहुन्छ र नोटबाट पनि बाजा बजाउनुहुन्छ र यो एउटा ऐतिहासिक सिप पनि भन्छु म यसलाई, किनभने प्राचीन कालमा यस्ता वाद्यवादनहरूको उत्पादन थिएन र वाद्यवादन नहुने बेलामा सजिलो माध्यम र उत्पत्ति भएको बाजा बजाउने माध्यम भनेको पात हो। पातबाटै कसरी उहाँले बाजा बजाउनुहुन्छ यो विषयमा हामी चर्चा परिचर्चा सुनाउँछौँ र उहाँको प्रतिभा यहाँहरूमा हामी प्रस्तुत गर्छौँ। स्वागत छ रामशरणजी तपाईँलाई। हस्, धन्यवाद, नमस्कार। अनि यो पातबाट तपाईँ बाजा बजाउनुहुन्छ, नोटबाट बाजा बजाउनुहुन्छ, होइन, यो एकदमै नयाँ बाजा बजाउने चाहिँ एउटा कला हो यो, होइन, अब पहिला पहिला प्राचीन कालमा त होइन अब बाजा वाद्यवादन थिएनन्, तपाईँले पातबाट बाजा बजाउन चाहिँ कसरी सिक्नुभयो? जस्तै लगभग पात चाहिँ अब अलिअलि कतै बजा यो जङ्गलमा खेर गएर जाने चिज भनेपछि वाद्यवादनहरू त जस्तै मैले सिक्ने बेला निस्किसकेको थियो नेपालमा, होइन, तैपनि अरूले अब यसलाई चाहिँ त्यति प्रयोगमा ल्याएको नदेखेपछि साँच्चै नै जङ्गलको पात यस्तो हावाले हल्लाइरहेको देख्दा नि रामशरण त बजान मलाई टिपेर बजान भने जस्तो छ नि, आफैलाई पनि त्यसले भनिरहेछ भनेर पातले भन्थ्यो, हजुर हजुर, त्यसरी भने जस्तै लाग्दिने क्या, किनकि जुनसुकै पातलाई टक्कै यो पात चाहिँ बज्छ होला भने जस्तो लागेपछि त्यो पातले चाहिँ यस्तो हल्ले त्यो हावाले हल्लाए पनि मलाई नै यसले बोलाइरहेछ भने जस्तै लाग्दिने भनेपछि छ नि त्यो धड्कनै भइदियो मेरो लागि। पातबाट बाजा बज्छ भन्ने कुरा चाहिँ तपाईँलाई कसरी थाहा भयो त? जस्तै त्यहाँ म निजगढ स्कुलमा पढ्दाखेरि 14 किलोको जङ्गलमा लगभग गोठालो गइन्थ्यो कहिलेकाहीँ, होइन, पढाइ चाहिँ निजगढमा गर्नु, हजुर हजुर, त्यहाँ सामरी सकेर अनि निजगढ गएको थिएँ म, होइन, अनि त्यहाँ एकजना सायद माझी दाई कि कसले गीतको लय निकालेर चाहिँ होइन होइन तर उनले चाहिँ ओठमा राखेर पिर्र पिर्र आवाज निकालेर देखेपछि त आमा यो त वाद्यवादन हो नि भनेर, अनि त्यति बेलादेखि अब जस्तै मलाई चाहिँ गीततिर ढाल्न चाहिँ आफूलाई भित्रबाट स्वर आउने रहेछ भने हर कसैले त्यो पात बजाउँदाखेरि स्वरमा ढाल्न सक्ने रहेछ कि, आफूलाई जति गला गाउनलाई आउँछ अनि त्यतातिर चाहिँ ठ्याक्कै यो पातले चाहिँ ढल्दिने नै रहेछ भनेपछि है, अनि बस एकदम पहिलोपटक पात बजाउँदाखेरि चाहिँ कस्तो भाका बजाउनु भएको थियो तपाईँले? त्यहाँतिरको लय अब जस्तै मैले पातैमा बजाएर सुनाएँ भने मात्रै होइन, नत्र त्यो मादल बजाउन नै नमिल्ने खालको होइन, जस्तै त्यहाँ गुनगुनाउँथ्यो नि त कसै कसैले, तपाईँको खल्तीमा त पातहरू पनि हुन्छ र बाजा बजाउनको लागि नोटहरू पनि लिएर हिँड्नु, हजुर हजुर, एकदम पात पनि हुन्छ मसँग यो बजाउने अब पातहरू कस्ता कस्ता पातहरूले बाजा बज्छ त एकछिनपछि हामी सुन्छौँ, तर तपाईँले पहिलोपटक बजाएको भाका छ नि सुनौँ न, निजगढमा जुन जङ्गलमा यो चाहिँ खास यहाँहरूले फेरि कस्तो खालको लय भन् नभन्ठान्नुहोस् होइन, पक्कै पनि एकजना नेपाली चेलीले त्यहाँ
गुनगुनाइरह हुनुहुन्थ्यो होइन जङ्गलमा, अनि म चाहिँ कस्तो खालको लय रहेछ यो, मादल बजाउनु नि मिल्दैन, कुनै वाद्य वादनले त्यसलाई चाहिँ ऊ गर्नु नि मिल्दैन होइन, अनि त्यो गीतको लयलाई चाहिँ मैले फर्स्टमा सिकेको थिएँ म, त्यही पहिलो बजाएको हजुर हजुर एकदम जङ्गलमा हजुर हजुर सुनौँ न यो चाहिँ तपाईँले कुन लयमा बजाउनु भयो? जस्तै मैले त्यति बेलाको गीत पनि मैले अहिले पनि बिर्सेको छैन होइन, अनि जस्तै अब यो चाहिँ त्यो गीतको लय बजाएँ मैले सालको पातमा, तर त्यो गीतको शब्द चाहिँ यस्तो खालको थियो, हे मानव जीवन म ठिक छ हे मानव जीवन मरे नि त र बिर्सिँदैन जन्मेको गाउँ घर, मानव जीवन मरे नि त र बिर्सिँदैन जन्मेको गाउँ घर, यस्तो खालको लय थियो त्यो त्यो लयमा तपाईँले गाउनुभयो हजुर। यो पातबाट बजाउनको लागि तपाईँलाई गाह्रो हुँदैन यो मुखमा ओठमा त्यसलाई मिलाउनको लागि? लगभग सास फाल्दाखेरि एकदम मिलाएर फाल्नुपर्ने हुन्छ, पेलेर फाल्दाखेरि चाहिँ गाह्रो त हुन्छ नै होइन, जस्तै अब त्यो जुन क्षेत्रमा नि सजिलो त केमा छ र तैपनि छ नि, अब त्यो बानी लगाएपछि म जुन चाहिँ गीतको लय भन्छु भन्ठानेर अपनाएर ओठमा च्याप्छु बस बद्दिहाल्छ। नोटबाट पनि बजाउनुहुन्छ? हजुर हजुर नोटबाट। पहिला पातबाट बजाउनु भयो त्यो प्र्याक्टिस पछि भनौँ त्यो अभ्यास पछि चाहिँ? हजुर हजुर, जस्तै म स्वयं डाँडामा चाहिँ यसरी बाल्टीमा जेरी पुरी समस्याहरू बेच्दै जान्थेँ। जेरी पुरी व्यवसाय पनि गर्छ? हजुर हजुर, अनि म त्यो चाहिँ पर्यटन क्षेत्र भनेपछि स्वयं डाँडामा त इन्डियन बसहरू आएर टक्क रोकिन्थ्यो होइन, अनि म चाहिँ इन्डियन बसहरू देखेपछि जस्तै तेरै नाम राजा हिन्दुस्तानीका दिलवालेका यस्ता गीत बजाइदिन्थेँ, अनि त्यो बसबाट टक्क ओर्लिँदा ओर्लिँदैका मान्छेले मतिर हेरेर चाहिँ अरे यार नेपाल है तो कलाका धनी भन्दाखेरि आफैलाई पनि छ नि बडा एकदम आनन्द। थरीको बाजा बजाउनुहुन्छ तपाईँ? लगभग अब यो छ नि हजारौँ गीत गात हुनुभन्दाखेरि अलिअलि ठुलै गफ लायो भने जस्तो हुन्छ होला, नत्र नै छ नि एक दुई सय गाना चाहिँ छ नि जस्तै मेरो कानमा पर्यो त्यो गीत उत्रियो त्यो पातमा नभए पैसामा एकदम। अहिलेको हिट हिट गीतहरू सुनौँ त, अब तपाईँ त धेरै गीत पनि सुन्नुहुन्छ होइन? हजुर हजुर, श्लोक पनि सुन्नुपर्छ तपाईँले होइन, यो सबै यहाँ ल्याउनुहोस् म लिइदिन्छु, यहाँ राख्नुहोस् ल, यहाँ राख्नुहोस्, अनि साथमा यी पातहरू चाहिँ सधैँ हुन्छ है, बरु पैसा हुँदैन होला होइन, लगभग यी बज्ने खालका नोट पनि म छोड्छु, बज्ने पैसा पनि राख्नुहुन्छ? छोड्दिनँ होइन, आज कतिपय भाइहरूले त विदेश गएर आउने भाइहरूले विदेशी नोट हेर्नै दिनुभएको छ उहाँले, विदेशी नोटबाट पनि बज्नु? हजुर हजुर, विश्व देशको नोटबाट बज्नु? लगभग छन् मसँग तिन चार राष्ट्रका यहाँ मैले राखेकै छु होइन, यसमा चाहिँ लगभग राखेको छु। कुन कुन देशको छ तपाईँसँग नोटहरू? यिनीहरू चाहिँ यी नोटहरू सधैँ साथमा हुन्छ, मलेसियाको पनि रहेछ होइन, यिनीहरू नोटबाट पनि बज्ने हुन्, अनि यो प्लास्टिकको नोटबाट चाहिँ फुक्दाखेरि थुक झर्दिन्छ, कागजको चाहिँ अलि दुई लय गाउँदा गाउँदै सकिन खोज्छ भने प्लास्टिकको नोटहरू चाहिँ बढ सकिन्छ होइन। हजुर हजुर, अब तपाईँ अर्को भाका सुन्नु पऱ्यो हामीलाई है, अलिक चलेको एकदमै पातमा है त लय मिल्ने खालको मात्र हुन्छ हुन्छ।
ओके अब यो कति थरीको पातहरु तपाईलाई सजिलो चाहिँ बजाउन केको पातबाट सजिलो हुन्छ लगभग सालको पात हैन जस्तै बजाउने नै खास भनेको पात चाहिँ सालकै रहेछ तै पनि सालको पातको टपरी भने गीतको आहा हजुर हजुर जस्तै सालको पात नि बच्छ चिलाउनेहरुको पात बच्छ हैन जस्तै अलि यस्तै कडक खालका अनि चिल्ला खालका पातहरु चाहिँ लगभग जुन कुनै के जुन कुनै चिल्ला पात चाहियो हजुर हजुर चिल्ला पातहरु जुन कुनै पनि बन्दैन अनि अब श्लोक पनि धेरै सुन्नु भयो होला हैन अब अस्ति महोत्सवहरु पनि धेरै ठाउँमा तपाईले भाग लिनु भएको छ हैन हजुर हजुर के भन्छन् पात बजाउने गायक पाते भन्नन् जिस्कौलान कति पाते जस्तै हाम्रो तपाईकै चाहिँ हाम्रो थायेफेङकै भाइले पनि एकचोटी राप्ती महोत्सवमा मैले बजाउँदाखेरि पहिला चाहिँ समय छैन नि दाई भन्नुभएको थियो पछि अनि समय मलाई ल दुई मिनट मात्रै भनेको थिएँ अनि त्यहाँबाट मैले राष्ट्रिय गीत अनि एक दुईवटा लोकगीत नारायण गोपालको स्वरहरू एउटा दुईवटा घुमाएपछि नेवारी गीतको धुन सुनाएपछि त्यहाँ सुन पसलेहरूले दुई तिन हजार रुपियाँ बरङ रङ पैसा त्यहाँ मञ्चमै उठाएर देखेपछि अनि ल हेर्नु त अहिले सालको पातले यहाँ राप्ती महोत्सवमा चाहिँ पैसा छपाए भनेर भनिदिनु भयो होइन अनि तपाईँ चाहिँ चित्त नदुखाउनुहोस् है त तपाईँलाई चाहिँ म रामशरण तिवारी भन्ने ठाउँमा पाते तिवारी भन्छु भन्दा मलाई छ नि एकदम आनन्द कि होइन जस्तै एउटा पाते तिवारी भन्दाखेरि दुःख लाग्छ लाग्दैन आमा किन लाग्नु किनकि म एउटा जङ्गलको पात चाहिँ जस्तै सहरको मौसममा होइन त्यहाँ लगाएर बजाउन पाउँदा मञ्च पाउँदाखेरि अनि मैले चित्त दुखाउने कुरा अब नारायण गोपालको गीतको एउटा सुनौँ न कुनै ध्वनि एउटा है सायद यो पर्छ कि नोटबाटै सुनाउने कि जसले हामीलाई अहिले हिट एटोडामा हेरिरहनु भएको छ रामशरण तिवारी जसले पातबाट र नोटबाट चाहिँ बाजा बजाउनुहुन्छ यो एकदम अचम्मको प्रतिभा हो अब पहिला चाहिँ यो वाद्यवादन आउनुभन्दा पहिला चाहिँ पातबाटै बाजाहरू सिर्जना भएको कुरा पनि हामीले जानकारीमा आएको छ पाएका छौँ र अब रामशरणजीले हामीलाई नोटबाट नारायण गोपालको गीतहरू लगायत केही टुक्रा टुक्रा थोरै थोरै एक एक टुक्रा थोरै दुई तिनवटाको यसो सुनाइदिनुहोस् न है सायद नारायण गोपालको पर्छ कि है त कुनको पर्छ अब कुन अनि यो अब नोटबाट तपाईँले यो बाजा बजाउँदाखेरि यो नोट बिग्रिँदैन लगभग बिग्रिँदैन एकछिन किनकि यो अब प्लास्टिकको नोट चाहिँ होइन एकछिनपछि बिग्रिनु त बिग्रिनु खोज्छ एक लय दुई लय गीत बजाउँदाखेरि अलिक बिग्रिनु खोज्छ फेरि अर्कोपट्टिबाट फर्काएर यो जस्तै चार कुनाबाट चारैतिर बजिदिइहाल्छ होइन जस्तै अब यहाँबाट सुरु गरेपछि ए फर्काउनु पर्छ हजुर हजुर फुलै फुल मात्र पनि होइन रहेछ जीवन भिमबिराको गीत हो यो होइन र तपाईँले सुन्नुभयो अब हामीलाई अर्को कुन सुन्नुहुन्छ अब श्लोक पनि सुन्नु पर्यो नि तपाईँको होइन तपाईँको स्वरमा श्लोक पनि सुनौ न श्लोक नै मौखिक मुखले नै होइन एकजनाले कस्तो लेखेर छोड्याएको रहेछन् भने होइन हे मर्नु जन्म लिनु विवाह गर्नु सन्तान जन्माउनु छोरा छोरी बढाउनु जतनले पालेर हुर्काउनु यस्तै त पशु पन्छीहरू सबले गर्दा आइरहेका छन्
यही मात्रै गरी जिन्दगी बिति गए मान्छे भएको किन हल्चाइ नलिनु उभिन रहनु निन्द्रा नधेरै लिनु कोहीदेखि नडराउनु रिस कतै कहिले नउठ्ने हुनु धन्दा झटपट छिन्नु फुर्ती रहनु जुम्सो पना छोडिदिनु विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु ओके रामसाजी अब जस्तो तपाईँ नेपाली लोकबाजा सङ्ग्रहालयको आयोजनामा 2067 सालमा काठमाडौँमा होइन पालुवा महोत्सव तथा पालुवा प्रतियोगितामा प्रथम हुनुभयो 22-23 जना प्रतियोगीलाई पछाडि पर्दै पहिलो हुनुभएको तपाईँ प्रथम हुनुभएको तर तपाईँ यतैतिर हराउनु भयो किन आमा नि त अब हुन्छ नि जस्तै काठमाडौँमा बसेर लगभग त्यही क्षेत्रमा मात्रै अङ्गालिनलाई अलिकति गाह्रो भयो गाउँघरमा परिवार भएपछि छ नि अब गाउँघरमा पनि पाटोपाटो व्यवहार गरेपछि सबैको जीवनशैली हेर्न नि भ्याइने होइन अनि अब फेरि पहिल्यैदेखि मलाई के थाहा छ भने आफूसँग प्रतिभा भए पनि साँच्चै नै यो प्रतिभाको चाहिँ यदि यसले पारिश्रमिक पायो भने अनि यसले पनि छ नि यही क्षेत्रमा टिक्न सक्छ भनेर कसैले बुझ्यो भने त अनि बल्ल कसैले पनि तपाईँ त्यो प्रतियोगिता फर्स्ट भएर आएपछि प्रथम भएर आएपछि पनि तपाईँको प्रतिभालाई कसैले पनि वास्ता गरेन खास गरी लगभग प्रमाणपत्र उहाँहरूले सर्वोत्कृष्ट भनेर दिनुभयो फुलमाला लगाइदिनु भयो त्यहाँ जस्तै एउटा नेपाली ठेट खाजा के मकैको फुल होइन अनि मही खाइयो होइन मलाई त्यतिमै एकदम प्रमाणपत्र पाउने बित्तिकै मलाई गौरव त लागिहाल्यो होइन अनि मैले फेरि नेपाली लोकबाजा सङ्ग्रहालयलाई अहिले केही पुरस्कार छ कि छैन मैले त्यसरी पनि मैले नि बुझ्न किन खोजिनँ भने म सामरीबाट एक्लै गएको मान्छे होइन जस्तै बाहिर जिल्लाबाट आउनुभएको भाइहरूको पक्कै पनि दुई चारजना पहिलो हुन्छु भन्ने लागेको थियो त तपाईँलाई लगभग मलाई छ नि सालको पातमा चाहिँ मलाई छ नि हुन त यसले सेही गरेर भन्यो भन्ठान्नु होला होइन संसारकै सर्वोत्कृष्ट पात चाहिँ मकवानपुरी सालको पात हो भन्ने गराइदिन सक्ने क्षमता चाहिँ मलाई पहिल्यैदेखि नै विश्वास चाहिँ छ हजुर अनि तर त्यो अब जङ्गलको पातले पनि यो जस्तै म पात बजाउँछु अनि पैसा बजाउँछु भन्दाखेरि कसै कसैले बुझिदिनु भयो भने साँच्चै नै यो सालको पात पनि नेपालको चाहिँ पैसा रहेछ भनेर बुझ्नुहुन्छ कि भनेर मैले पात राखेर पैसालाई जोड्न खोजे पनि हो यो प्रथम भइसकेपछि होइन यो अब नेपाली लोकबाजा सङ्ग्रह आजमा जुन प्रथम हुनु पनि तपाईँ पालुवा महोत्सव पालुवा प्रतियोगिता अनि किन जानुभएन पछि फेरि त्यहाँ फर्केर सम्पर्क गर्नु भएन सम्पर्क अब जस्तै त्यहाँ म पछि गइनँ म जस्तै बिबिसीमा सुनेको भरमा गएँ होइन अनि सर्वोत्कृष्ट त भइयो होइन फेरि पछि आएपछि घरमा बसेर अनि के भने यहाँ गाउँतिर थाहा पाएँ धेरैले लगभग गाउँतिर पनि थाहा पाउनुभयो जस्तै मैले प्रमाणपत्र बोकेर आएँ होइन माला लगाएर आएको थिएँ काठमाडौँबाट लगाइदिनु भएको माला लगाएर आएको थिएँ भनेपछि गाउँतिर पनि थाहा पाउनु भयो होइन प्रतियोगितामा जाँदा तपाईँ कस्तो उसमा जानुभएको थियो मैले त्यो फोटो हेरेँ अनुसार तपाईँ बाँसुरीको माला लगभग त्यो चाहिँ म एकचोटि पैसा बजाउँदै जाँदाखेरि होइन जस्तै म डोको बुनेर बसेको थिएँ घरमा अनि अरू कसैले नगरे खालको त एकचोटि गर्न त काठमाडौँ भनेको चाहिँ राजधानी हो राजधानीमा डोको साइकलमा राखेर जाँदाखेरि तैँले के गरे यो भनेर चाहिँ गाली खाइन्छ कि तैँले अनि त्यो डोकामा चाहिँ नेपाली चाहिँ नेपाल चाहिँ कृषि प्रधान देश हो भने यो डोको आफैले बनाएको डोकामा तपाईँलाई ल यसमा पैसा हालिदिनुहोस् तपाईँलाई नै मनपर्ने गीत गात धुन चाहिँ म बजाएर सुनाउँछु भन्दाखेरि खुल्ला रोडमा मानिसहरूले दाइ ल राष्ट्रिय गीत सुनाउनुहोस् नभए लोकगीत सुनाउनुहोस् आधुनिक सुनाउनुहोस् भन्दै अनि निवारी सुनाउनुहोस् तामाङ सेलो सुनाउनुहोस् भन्दै पैसा डोकामा हालिदिएको देखाएर साँच्चै नै संसारकै स्वर्ग चाहिँ नेपाल चाहिँ हो नै भन्ने पैसा पनि कलेक्सन भयो लगभग एक दिनमा 3,000-3,500 जस्तै बिहानदेखि बेलुकासम्म पुग्नुपर्छ नि त होइन अनि मलाई आफैलाई गाह्रो भएपछि मात्रै म त्यो डोको लिएर म घर फर्केँ होइन नत्र भनेदेखि अब कुनै सोमा गर्दाखेरि हो भनेदेखि त 5 मिनट 10 मिनट त सकिन्छ नि तर बिहानदेखि बेलुकासम्म बजाएको बजाइ गर्दाखेरि त छ नि गाह्रो हुन्छ नि महोत्सवहरू धेरै ठाउँबाट अफर आउँछ कि आफै मलाई बजाउनु दिनु पर्यो लगभग म आफै गएर मलाई 2-3 मिनट समय दिनुहोस् म जस्तै जङ्गलको एउटा सालको पात बजाउने मान्छे हो भनेपछि उहाँहरूले चान्स चाहिँ एकदम टक्लकै दिने पनि हाल्नुहुन्छ होइन अनि यसलाई यति दिनुपर्छ यहाँ उहाँहरूले भनेर जस्तै हेटौँडा महोत्सवतिर कहिलेकाहीँ 1,500 दिनुहुन्छ होइन दिनुभयो अनि म त्यसलाई समाउँछु अनि मलाई यति चाहिन्छ भनेर मलाई भन्न पनि म किन सक्दैन भन्न जानु भएको छैन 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 म किनकि आफै म यो गाउनु पऱ्यो मेला महोत्सव भनेर जानुहुन्छ कि तपाईँलाई बोलाइन्छ म आफै जान्छु लगभग छ नि जस्तै एफएमतिर होइन सञ्चार माध्यममा सुनिन्छ नि अनि तैँले यो लुकाउनु हुँदैन यो सालको पात चाहिँ किनकि भनेपछि तपाईँको कुरा सुन्दाखेरि चाहिँ तपाईँलाई तपाईँको प्रतिभालाई कसरी पनि त्यस्तो सम्मान गरेको बोलाएको अफर गरेको त्यस्तो चाहिँ छैन लगभग सालको पातले नै पैसै लिएको भनेर जस्तो भएको चाहिँ राप्ती महोत्सव होइन अनि त्यो महोत्सवदेखि चाहिँ मलाई के लाग्छ भने यो लुकाएर त गाउँमै बसेर अनि त्यो
जङ्गलको पातलाई जङ्गलमै छोडिदिएर बस्यो भने बस्या बस्यो हुन्छ, तर कुनै कुनै मौसममा त्यस्तो प्रोग्राममा लग्यो यस्तो राष्ट्रव्यापीमा प्रथम भएको मान्छे अनि तपाईँ यतै बस्नुको कारण चाहिँ अन्तर्गत आर्थिक समस्या भएर थियो। हजुर हजुर, जस्तै अब छ नि सर निस्किने बित्तिकै भनेको पाइलै पछि लगभग पैसा त चाहिने नै हो होइन। त्यो प्रतियोगिता फर्स्ट हुँदाखेरि प्रथम हुँदाखेरि कसैले पनि ल तँलाई हामी सहयोग गर्छौँ, तँ यसरी अगाडि बढ, यसरी रेकर्ड गरा भनेर कुनै त्यस्तो आएन अफरहरू? हजुर हजुर। अब के छ त्यो तपाईँ यो रेकर्ड गराउने सुरमा हुनुहुन्छ धुनमा हुनुहुन्छ आफ्नो प्रतिभालाई? रेकर्ड भन्दा नि जस्तै छ नि जुनसुकै प्रोग्राममा पनि लगभग 5-10 मिनट समय पनि दिने अनि साँच्चै नै यो दायित्व हो भनेर बुझिदिनु भयो भने कसै कसैले होइन हो नि यो पनि एउटा प्रतिभा हो भनेर बुझिदिनु भयो र यसलाई पनि केही न केही आर्थिक सहयोग गरिदिनुपर्छ भनेर साँच्चै नै जाग्नु भयो भने म छ नि सामनेवालालाई खुसी पारिदिने चाहिँ काम चाहिँ मेरो छ नि। जस्तै नेपालका हरेक गीतहरूदेखि लिएर अनि एक थरी ग्रुपहरू चाहिँ गीत सङ्गीत भनेको त लगभग कलाकारको छ नि हिन्दीदेखि लिएर जुन कुनै पनि गराउन सक्छु। जस्तै छ नि तपाईँलाई अब म अहिले नै तपाईँको हिन्दी गीत बजाइदिनुहोस् दाइ भनिदिनुहोस् होइन, सट्ट बजाइदिनु सक्छु एक टुक्रा कुनै सानो टुक्रा पातबाटै तपाईँले। यो के सालको पात हो यो? हजुर हजुर, सालको पात। यता राख्नुहोस् ल ल ओके एक टुक्रा। हामीसँग नेपाली लोकबाजा सङ्ग्रहालयका आजीवन सदस्य सुभाष चन्द्र विष्ट पनि आउनुभएको छ। नेपाली लोकबाजा सङ्ग्रहालयको आयोजनामा 2067 सालमा भएको पालुवा महोत्सवमा पालुवा प्रतियोगितामा तपाईँ प्रथम हुनुभएको रहेछ र उहाँले थाहा पाउनु भएको रहेछ अनि उहाँले धेरै तपाईँलाई कोसिस पनि गर्नुभएको छ भेट्नलाई। सुभाष चन्द्रजी यता तपाईँलाई नि म यहाँ यता कृपया यता आइदिनु होला, उहाँसँग नि म के कुराकानी गर्छु तपाईँको यो बाजासँगै। सुभाषजी यहाँ हुनुहुन्छ हामीसँग, सुभाषजी स्वागत छ हिटेटोडामा। नमस्कार, धन्यवाद। अब तपाईँले भन्नुभयो होइन उहाँ अब यो नेपाली लोकबाजा सङ्ग्रहालयको आयोजना, तपाईँ त अब लोकबाजा सङ्ग्रहालयको आजीवन सदस्य पनि हुनुहुन्छ, उहाँको प्रतिभालाई जुन हेर्नुभयो तपाईँले होइन, तपाईँ खोजेर पनि आउनुभयो यहाँनिर, तपाईँले उहाँलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? हुन त देशले मूल्याङ्कन गरेर प्रथम हुनुभएको होइन, अब हामीहरूको त्यो अब देशव्यापी प्रतियोगिता हो, अब महोत्सव भने पनि यो पहिला सुरु के भने नेपाली लोकबाजा सङ्ग्रहालयको पनि एउटा सानो चाहिँ परिचय के दिनुपर्छ भने यसले चाहिँ नेपालको लोकबाजा लोक उन्मुख लोकबाजाहरूको पनि सङ्ग्रह गर्ने काम गरेको छ होइन, जो त्रिपेश्वरमा छ काठमाडौँको, र साथसाथै नेपाली लोक भाका र यो लोकधुनहरू यसको चाहिँ प्रवर्धन गर्ने उद्देश्य साथ यो पालुवा महोत्सवको चाहिँ कार्यक्रम राखिएको थियो, जसमा चाहिँ अब आह्वान गरेको थियो एफएमबाट। त्यसमध्येमा अब 25 जना लगभग चाहिँ सहभागीहरू चाहिँ त्यहाँ सहभागिता जनाउन आउनुभएको थियो र हामीले चिनिरहेको चाहिँ लोक यो पालुवा बाजा वादक भनेर हामीले चाहिँ जुन पात बाजा बजाउनुहुन्छ त्यसमा चाहिँ हामीले शिव भट्टराई हुनुहुन्थ्यो होइन, उहाँ पनि राम्रै बजाउनुहुन्छ, अहिले नाइट ब्यान्डमा आबद्ध हुनुहुन्छ, उहाँ पनि त्यो महोत्सवमा सहभागी हुनुहुन्थ्यो हामीले चिनेको मान्छे चाहिँ। अब उहाँ चाहिँ रामशरण दाई चाहिँ हुनु मैले चिनेको थिइनँ पहिला होइन, त्यो कार्यक्रममा सहभागी भइसकेपछि उहाँले यति विशेष तरिकाले चाहिँ विभिन्न किसिमका चाहिँ भर्सटाइल धुनहरू चाहिँ निकाल्न सक्नुभयो होइन, निकाल्नुभयो, त्यो देख्दाखेरि चाहिँ हामीले चाहिँ सम्भवतः के अनुमान गऱ्यो भने त्यति बेला उहाँ जतिको पालुवा वादक नेपालमा अब त्यो मान्छेको त आफआफ्नो क्षमता हुन्छ बाजा बजाउनेमा होइन, तर हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ यति विशिष्ट किसिमको चाहिँ शैलीमा विभिन्न किसिमका धुनहरू बजाउने क्षमता चाहिँ उहाँले नै राख्नुभएको जस्तो हाम्रो प्रथम हुनुभयो। तर त्यत्तिकै हराउनु भयो रामशरणजी यहीँ घरतिर हराउनु भयो, खोजी पनि भएन छ नेपाली लोकबाजा सङ्ग्रहालय प्रथम भएको व्यक्तिलाई त खोज्नुपर्ने, उहाँको प्रतिभालाई अगाडि बढाउनको लागि के कस्ता कदमहरू गर्नुपर्ने, संरक्षण गर्नुपर्ने हो, खास त्यो देखिएन। यसमा के छ भने लोकबाजा सङ्ग्रहालयका चाहिँ हाम्रो चाहिँ संस्थापक अध्यक्ष रामप्रसाद कडेलज्यू र म आफूको सल्लाह हुन्थ्यो कि, अब प्रतिभाहरू कति त्यहाँ जोडिन्थे पनि कति अवसर पाएर अन्यत्र पनि लाग्नुहुन्थ्यो, तर उहाँको चाहिँ अवसर पाएर अन्यत्र लागेको मान्छेहरूको चाहिँ चर्चा हुन्थ्यो बाहिर, अनि प्रथम हुनुभएको उहाँ प्रथम हुनुभयो। जस्तै मैले अघि नै नाम लिएँ शिव भट्टराईजी पनि यो पाप बजाएर नाइट ब्यान्डमा आबद्ध हुनुहुन्छ, उहाँ अन्तर्राष्ट्रिय जगतमा पनि त्यस्तो कार्यक्रमहरू गरेर हिँड्नुहुन्छ होइन, उहाँ त्यो कार्यक्रममा हाम्रो दोस्रो हुनुभएको थियो शिव भट्टराईजी। तपाईँको भनाइमा त रामसँग त अझ अगाडि बढ्नु पर्ने उहाँ, त्यही भएर हाम्रो खोजीको विषय उहाँ भएको कारण पनि त्यो कि हाम्रो चाहिँ कडेलजी र मेरो चाहिँ एउटा चाहिँ चर्चा हुन्थ्यो कि छलफल हुँदाखेरि चाहिँ होइन हाम्रो रामशरणजी चाहिँ कता हराउनु भयो, हेटौडाको कुनै गाउँतिर अलिकति गाउँतिर बस्नुहुन्छ भन्ने सुने हो,
अब सात वर्ष आठ वर्ष अगाडिको कुरो मोबाइल नम्बर पनि हराइसक्यो अब त्यो कता पुइसे पुइस्यो मान्छे कहाँ हो के अवस्थामा छ एकचोटि लोकबाजा सङ्ग्रहालयले राख्नुपर्ने नि त्यो रेकर्डहरू होइन रेकर्डमा उहाँको अब त्यो बजाएको रेकर्डहरू त छ मान्छेको अनुहार छ होइन फोटोहरूमा छ तर मेन कुरा चाहिँ उहाँको गाउँ सम्पर्क नम्बर र अब उहाँ चाहिँ यतै कतै गाउँमा हुनुहुन्छ भने सम्पर्कै नभइकन त अब त्यो सम्भव भएन अनि कर्णेल सरले चाहिँ के भन्नुभएको थियो भने स्थानीय अब हेटौँडाको कुनै अलिकति खोज पत्रकारिता गर्ने व्यक्तित्वहरू हुन्छ उहाँहरूसँग सम्पर्क गऱ्यो भने पक्कै पनि उहाँको बारेमा जानकारी लिन सकिन्छ भनेपछि अनि तपाईँसँग भेट भए कुरा गर्ने बित्तिकै तपाईँले पनि उहाँलाई चिनिरहनु भएको छ यसै सन्दर्भमा हाम्रो आज यहाँ भेट अब सुभाष चन्द्रजी अब रामशरणजीको लागि अब नेपाली लोकबाजा सङ्ग्रहालयले उहाँको लागि उहाँको आर्थिक अवस्था पनि त्यति राम्रो छैन होइन बिहान बेलुका चाहिँ अब जेरी पकाउने मिठाई पकाएर बेचेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ होइन हामीले उहाँको घरमा नै आइपुग्यौँ होइन अब उहाँको प्रतिभालाई अगाडि बढाउनलाई चाहिँ नेपाली लोकबाजा सङ्ग्रहालयले के गर्छ तपाईँ त आजीवन सदस्य तपाईँले के रिपोर्टिङ लानुहुन्छ र उहाँको लागि अगाडि बढ्नको लागि कस्तो प्रेरणा मिल्दा अब अहिले हाम्रो अध्यक्षज्यू चाहिँ बेलायतमा हुनुहुन्छ उहाँ रिसर्चमै हुनुहुन्छ अहिले यो लोकबाजा सम्बन्धी रिसर्च अङ्ग्रेजीमा चाहिँ उल्था गर्दै हुनुहुन्छ अब उहाँसँग सल्लाह त भइरहेछ उहाँलाई एकचोटि भेटेर छलफल गरौँ के उहाँको प्रतिभालाई नि उजागर कसरी गर्न सकिन्छ त त्यति अब्बल प्रतिभा हुँदाहुँदै पनि उहाँ कता चाहिँ हराइरहनु भएको छ भन्ने कुरामा चाहिँ हाम्रो छलफल थियो अब उहाँ बेलायतबाट चाहिँ फर्किसकेपछि उहाँसँग चाहिँ हाम्रो रामशरणजीसँग चाहिँ एकचोटि भेटघाट गराउने कार्यक्रम हुन्छ तपाईँले अब मिलाइदिनुहुन्छ म मिलाउँछु एकदम उहाँले पनि खोजी गरिरहेको खोजी गरेर यहाँ घरसम्म नै आइपुग्नु भयो होइन म मार्फत पनि तपाईँ आउनुभयो यहाँनिर अब उहाँको जुन यो नयाँ प्रतिभा तपाईँले भन्नुभयो राष्ट्रियमा अब धेरै प्रतियोगिता पछाडिबाट प्रथम हुनुभएको चाहन्छु नि कुरा होइन नि त होइन एउटा साधारण गाउँको मान्छे उहाँ पुगेर यसरी आफ्नो प्रतिभा देखाउनु भनेको त विलक्षण हो विलक्षण प्रतिभा उहाँसँग छ होइन प्लिज डु कमेन्ट सेयर एन्ड सब्सक्राइब हिट हेटौँडा अनलाइन टिभी